हेलो फ्रेन्ड्स, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक इलेक्ट्रिसियनमा। र आज तपाईहरुको माझ एउटा भिडियो ल्याइरहेको छु जसमा तपाईहरुले देखिरहनु भएको छ यहाँनिर मैले 4टा 2 वे स्विच लिइरहेको छु र यो भन्दा अगाडिको भिडियोमा मैले तपाईहरुलाई बताएको थिएँ कि 4टा 2 वे स्विचले पनि एउटा ल्याम्पलाई कसरी कन्ट्रोल गर्छ है फ्रेन्ड्स, र त्यो तपाईहरुलाई यो भिडियोमा देखाउने छु। र कनेक्सन कस्तो हुन्छ फ्रेन्ड्स भन्दाखेरि यस्तै यो 2 वे स्विच छ दुईटा, माथिल्लो टर्मिनल मुनिलो टर्मिनललाई सर्ट गरिदिनुस् है। अनि यो थर्डलाई चाहिँ बीचबाट लानुस्, यो बीचकोमा दिनुस्, बीचबाट बीचमै दिनुस्। तर फेरि यो माथिको माथि मुनिको मुनिमा दिनुस्, बीच खाली हुन्छ होल्डरलाई दिनुस्। र कनेक्सन गरेर पनि देखाउँछु फ्रेन्ड्स तपाईहरुलाई। जस्तै यो मेरो वायर छ फ्रेन्ड्स, यो वायरलाई हालिदिनुस् यसरी है। अनि यो वायरलाई पनि तपाईले हालिदिनुस् फ्रेन्ड्स। र अहिले मैले यतिकै राखिरहेको छु है। र तपाईले स्क्रू ड्राइभर चाहिँ युज गर्नु पर्यो फ्रेन्ड्स है। अनि त्यस्तै प्रकारले यो मुनिलो टर्मिनल फ्रेन्ड्स यसरी मुनिलो टर्मिनलमा हालिदिनुस्। र यो चाहिँ विशेष गरी चाहिँ फ्रेन्ड्स 4टा जग्गाबाट हामीले एउटै ल्याम्प हामीले हालेको छ भने चाहिँ यसलाई अपरेट गर्छ हो। तर अब यस्तो त एकदमै कम्ती मात्रामा मात्रै हामीले देख्छौं फ्रेन्ड्स है। प्राय त हामीले एउटा बल्बलाई एउटा स्विच नै हामी चलाउँछौं फ्रेन्ड्स प्राय जस्तो त हो। राम्रोसँगले टाइट गरिदिनुस् फ्रेन्ड्स, यसरी टाइट गरिदिनुस् हो। म तपाईहरुलाई यो टाइट गरिकिन देखाउने छु फ्रेन्ड्स। र यहाँ हेर्नुस् फ्रेन्ड्स, दुईटा माथिकोबाट यहाँ बीचबाट काटेर फेरि यहाँ बीचमा दिनुस् हो। तपाईहरुलाई देखाउँदै छु फ्रेन्ड्स। र तपाईहरुले राम्रोसँगले हेर्नुस् र तपाईहरुले पनि यो गर्नुस् फ्रेन्ड्स। कुनै पनि घरमा तपाईले वायरिङ गर्नु पर्यो भने तपाईहरुलाई सिकिरहनु भएको छ भने तपाईहरुलाई इजी पर्छ फ्रेन्ड्स है। यो भयो हैन फ्रेन्ड्स। र अब माथिको माथिनो मुनिलो टर्मिनल जुन चाहिँ रहेको छ फ्रेन्ड्स हैन, त्यसलाई पनि तपाईले सर्ट गरिदिनुस् फ्रेन्ड्स। जस्तै यो माथिको टर्मिनल मेरो खाली छ हैन, यो माथिको टर्मिनललाई तपाईले लिनुस् अनि यसलाई पनि तपाईले टाइट गरिदिनुस् हो यसरी। अब यो टर्मिनल खाली छ फ्रेन्ड्स, यो टर्मिनलमा हालिदिनुस् यसरी हो। र यसलाई पनि तपाईले टाइट गरिदिनुस् हो फ्रेन्ड्स। अब मुनिको टर्मिनल खाली छ, मुनिको टर्मिनललाई पनि तपाईले लिनुस् अनि मुनिको टर्मिनललाई गरेर मुनिको टर्मिनललाई पनि तपाईले यसरी टाइट गरिदिनुस्। अनि यो लास्टको टर्मिनललाई हालिदिनुस् अनि टाइट गरिदिनुस्। र यसको जुन चाहिँ बीचको टर्मिनल बाँच्छ फ्रेन्ड्स, यो बीचको टर्मिनलमा चाहिँ तपाईको जुन चाहिँ यो होल्डरको एउटा वायर छ फ्रेन्ड्स, यो होल्डरको वायरलाई तपाईले हालिदिनुस् अनि यसलाई पनि राम्रोसँगले टाइट गरिदिनुस्। अब होल्डरले यहाँबाट फेस पाउँछ फ्रेन्ड्स। हेर्नुस् कनेक्सन यति नै हो फ्रेन्ड्स। यहाँ जुन चाहिँ रहेको छ यहाँ मेन फेस आउँछ, बुझ्नुभयो। दुईटा माथि सर्ट, बीचबाट यसलाई दियो, दुईटालाई पनि सर्ट। यताबाट बल्बको यो ब्ल्याक कलरको वायर डाइरेक्ट न्युट्रल हुन्छ फ्रेन्ड्स। अब तपाईहरुलाई यसरी पहिला फेस वायर पनि हालिदिन्छु, त्यहाँबाट चाहिँ यसलाई म टेस्ट गरेर देखाउँछु फ्रेन्ड्स। र यसलाई पनि टाइट गरिदिनुस्। र टाइट चाहिँ एकदमै प्रपर टाइट गर्नुस् फ्रेन्ड्स, लुजिङ चाहिँ नगरिकन हो। र यहाँ हेर्नुस् फ्रेन्ड्स, यस्तो गर्नुस् हो, यस्तो गर्नुस्। अनि अब म सप्लाई दिन्छु फ्रेन्ड्स है। र सप्लाई दिँदाखेरि हेर्नुस् फ्रेन्ड्स, मेरो यो बल्ब ग्लो भयो हैन। अब मैले यहाँबाट पनि कन्ट्रोल गर्न सकेँ, यहाँबाट बाल्नु पनि सकेँ, यहाँबाट निभाउनु कन्ट्रोल, यहाँबाट पनि बाल्नु निभाउनु र यहाँबाट पनि बाल्नु अनि
निभाउनु है बुझ्नु भएन बाल्नु निभाउनु सबै काम गर्छ यसले बाल्नु निभाउनु है निभाउनु बाल्नु सबै काम गर्छ यसरी काम गर्छ फ्रेन्ड्स यो मेरो चारवटा टु वे स्विचले चाहिँ यसरी काम गर्छ बुझ्नुभयो एउटै बल्बलाई मैले 4 जग्गाबाट अपरेट गर्नु पनि सक्छु फ्रेन्ड्स यसरी हुन्छ मेरो र कनेक्सन चाहिँ यति नै थियो फ्रेन्ड्स है एकदमै इजी छ फ्रेन्ड्स कनेक्सन गर्नु है र जो पनि नयाँ हुनुहुन्छ र तपाईले टु वे स्विचहरु कनेक्सन कस्तो प्रकारले हुन्छ है र यस्तो केसेसमा एउटै जग्गामा एउटै ल्याम्प बाल्नु पर्यो भने 4 जग्गाबाट तपाईहरुलाई एकदमै आसानी पर्छ यो भिडियो हेरेर तपाईले गर्न सक्नुहुनेछ फ्रेन्ड्स र भिडियोमा यति नै थियो फ्रेन्ड्स र यो भन्दा अगाडिको भिडियोमा मैले तपाईलाई इन्टरमिडिएट पनि देखाएको छु र 3टा स्विचले पनि देखाएको छु है त्यही माध्यमले मैले आज तपाईलाई यहाँ 4टा टु वे स्विच लगाएर पनि देखाएको छु एउटा ल्याम्पलाई है र यसरी प्र्याक्टिकल तपाईलाई गरेर पनि देखाएको छु र यो एकदमै काम पनि गर्छ फ्रेन्ड्स है र तपाईले पनि यस्तै प्रकारले गर्नुस् फ्रेन्ड्स र यो भिडियोमा यति नै थियो फ्रेन्ड्स र तपाईलाई धेरै धेरै धन्यवाद छ तपाईहरुको कीमती समय दिएर मेरो भिडियो हेरिदिनु भएकोमा फ्रेन्ड्स र मेरो यी च्यानललाई तपाईहरु नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनुहोस् अनि नोटिफिकेसन बेल आइकन पनि क्लिक गरिदिनुहोस् ताकि मेरो यस्तो नयाँ भिडियोहरु तपाईहरुमा छिटो भन्दा छिटो आउनेछ थ्यांक यू फ्रेन्ड्स